वायरिङ काम हुँदैछ यहाँ चाहिँ फ्यान जोड्ने काम गर्नु भइरहेको छ यहाँ चाहिँ। यो यहाँ चाहिँ दिनेश दाइ हुनुहुन्छ रक स्टाइल रक वायरिङ गर्ने ठाउँ चाहिँ यस्तो छ स्विच बोर्ड हो चाहिँ फ्यानको स्विच बोर्ड त्यस्तो ल्याउ भन्छ त्यस्तो ल्याऊ हामी त यहाँ जग्गै आएको छौँ ठाउँ चाहिँ यस्तो खतरा छ आम्मै आएको ठाउँ यस्तो पानी जम्मा भएको दाइले चाहिँ वायरिङ गर्न लानु भएको छ फिट गर्ने कार्यक्रम हुन लागेको छ यसले यस्तो गराउनुपर्छ यस्तरी फिट गर्नुपर्छ तेल छ न तेल यस्तो तपाईँको हुन्छ स्टाइल फरक फरक न्युट्रल गरी घरमा बाँडिएको हुन्छ त्यसलाई चाहिँ स्विचमा लगिन्छ भने न्युट्रललाई चाहिँ डाइरेक्ट बल्बमा लगिन्छ त्यसरी नै गरिन्छ के जान्नु छ हजुरलाई यो फ्यान जोड्नको लागि हो यो फ्यान अहिले चाहिँ पोइन्ट मात्रै छोडिदिने हो पछि लिएर बाटानी भएको छ हाम्रो हुनु न अहिले तपाईँ जानु भयो म गएर आएको के पुऱ्याउनु जस्तो भन्दा फेरि कहिलेसम्म सकिन्छ यो गर्ने यो आज सकिन्छ टोइलेटमा त्यो पनि आज सकिन्छ सकिन भने नि त्यो कहिले जस्तो गर्न सक्नुहुन्छ सकिन जस्तो छ नि दाइ तपाईँको नाम के हो मेरो नाम दिनेश हो दिनेश तपाईँले कहाँ सिक्नुभएको मैले घरै गरेँ पहिला आफ्नो घरमा खाल्ला खाल्ला गर्नुहुन्थ्यो र नि तपाईँ एकदम हो हो साँच्चै हो सत्य हो तिमी चाहिँ तपाईँ चाहिँ पुलिसमा भर्ती हुन गएको हुनुभयो म भएर छोडेर आएको भागेर आएको राम्रो लागेन हजुर मलाई आर्मीमा आर्मी त ठिक लाग्दैन मलाई म यही काममा ठिक लाग्छ तपाईँको बिहे हुन्छ क्या बाँच्नु अहिलेसम्म एक्लै छु बिहा गर्ने सरकारमा चाहिँ बिहा गर्ने होला आएर सल्लाह आएर हामीले सुनेको थियौँ नि कुरा होइन भित्ता आरोप लगाइयो म हामीले त देखेको छ नि त तपाईँको बुझीलाई कहाँ देख्नुभयो हजुर आयो घरै देखेको हो होइन त्यो खराब नहुने कुरा गरेकै छैन तपाईँले गर्नुभएको छ हाम्रो चाहिँ उमेर पुगेको छैन घुराइ कहिले जाने लिएर भन्जालाई पनि जाने कतिको टाइममा पर्ने भन्जाले सरकारी कि बढी बढीमा कति चढ्छौ
यो यो गर्दा है यो इलेक्ट्रिकल विषय भन्ने हुन्छ सर यही गर्नुपर्छ कति मेहनत गर्नुभयो मेहनत त धेरै गर्दैन नि हेर तपाईँको भाइले के गर्नुहुन्छ अनि तपाईँको आमा बुवाले के गर्नुहुन्छ तपाईँको दिदी बहिनीहरूले बहिनी तपाईँको घरमा कतिजना हुनुहुन्छ तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ हाम्रो घरमा हजुर हाम्रो घरमा भन्नुभयो हजुर हजुर हाम्रो घरमा तपाईँको छ हजुर बाजे बुढी सन्चै हुनुहुन्छ हजुर कहाँ बस्नुहुन्छ त बाजे बुढी ठाउँको नाम के हो भान्जाको चाहिँ भान्जा तपाईँको नाम ठेगाना के गर्न जानुभएको दुला खोलेर के गर्ने पाइपबाट तार लाग्ने ओस् ओस् त्यो चाहिँ के भन्छ खुल्ला नि हाम्रो सरको चेन खुल्ला पनि हुँदो रहेछ अब सानो भन्दा चाहिँ एकदम केटी देखेर बस्किनु भइरहेको थियो त्यसमा सल्लाह पाउन सक्छौँ बाहिर पुग्दैन दाइ सर यो भाँच्दा चाहिँ फुट्दिन खोइदिनु हजुर दे ल्याउनुहोस् त भान्जा बोर्ड यो चाहिँ के झिक्न लाग्नुपर्छ अनि सानो प्लास्टिकमा कहाँ भयो बोर्ड भन्ने चाहिँ देखाउँदो भन्छ चाहिँ पल्टाएर त्यो कहाँ गयो